जय शम्भो, जय श्री कृष्ण, राधे राधे। श्री स्वस्तानी माताले सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई रक्षा गरून् यही कामना गर्दछु। म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईहरूलाई हाम्रो यस मन्त्र टिभीको प्रस्तुति श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला र श्री स्वस्तानी व्रत कथा सुन्नुभन्दा पहिला कमेन्ट बक्समा सबै दर्शक एवं श्रोता मित्रहरूले श्री स्वस्तानी माता की जय भनेर कमेन्ट गर्नुहोला, यही अनुरोध गर्दछु। र हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनु होला। हामीले हाम्रो यसै मन्त्र टिभी च्यानलबाट सम्पूर्ण श्री स्वस्तानी व्रत कथाका भागहरू प्रस्तुत गर्दै जानेछौँ। तपाईँले हाम्रो यसै च्यानलबाट सम्पूर्ण पाठहरू सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। सँगसँगै आफ्नो साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू सामु सेयर गरेर पुर्याइदिनु होला। हामीले ल्याउने श्री स्वस्तानी व्रत कथा नछुटोस् भन्नका लागि तपाईँले सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अनमा राख्नुहोला। हामीले भिडियो प्रस्तुत गर्ने बित्तिकै तपाईँले नोटिफिकेसनबाट हेर्न पाउनुहुन्छ। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको श्री स्वस्तानी व्रत कथाको अध्यायतर्फ। तपाईँले दत्तचित्त भएर श्री स्वस्तानी माताको ध्यान गर्दै कथा वाचन सुन्नुहोला। श्री स्वस्तानी व्रत कथा सुरु गर्दैछौँ मङ्गलाचरणबाट। ओम एम वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति देव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं नं विदुसुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालां कीर्तकुण्डल परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गुलं लखयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। यति भनिसकेपछि सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले आफूले लिएको फुलपातीहरूलाई आफूले पूजा गर्ने स्थानमा भगवानलाई श्री स्वस्तानी मातालाई सम्झेर अर्पण गर्नुहोला। अब लाग्दैछौँ हामी श्री स्वस्तानी व्रत कथाको प्रथम अध्यायतर्फ। यति भनिसकेपछि तपाईँहरू सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले आफ्नो हातमा लिएको फुलपातीलाई लगेर आफूले पूजा गर्ने स्थानमा लगेर श्री स्वस्तानी मातालाई सम्झिएर आफ्नो मनोकामना उहाँलाई भन्दै तपाईँले फुलपातीलाई अर्पण गर्नुहोला, यही अनुरोध गर्न चाहे। आदरणीय दर्शक श्रोता मित्रहरू, अब हामी लाग्दैछौँ आज श्री स्वस्तानी व्रत कथाको पञ्चम अध्यायको पालो रहेको छ र हामी पञ्चम अध्यायतर्फ अगाडि बढ्दैछौँ। र यसभन्दा अगाडिका अध्यायहरू तपाईँले सुन्नुभएको छैन भने कृपया हाम्रो च्यानलमा रहेको अन्य भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा हामीले सम्पूर्ण अध्यायहरू ल्याएका छौँ र भोलिका दिनमा अरू अध्यायहरू पनि लिएर आउनेछौँ। अथ पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नहरूको उत्तर दिइसकेँ। अब के सुन्ने इच्छा छ भन, म सबै कुराहरू सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी वशमा पार्नुभयो, यो सुन्ने इच्छा छ। यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे भने वैशाख जेठको घाममा पञ्च अग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनको देहमा केवल हाडछाला मात्रै बाँकी रह्यो। फेरि ती ठुला सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरूको शरीर सूर्यको जस्तो तेजिलो देखिन्थ्यो। तिनीहरूको तपस्याले ब्रह्माजी प्रसन्न भएर
तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्य हो, दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वर माग। वर्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्रै भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य अर्थात् कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तिनपुर बनाउँछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वर दिनुहोस्। ती दैत्यहरूको त्यस्तो माग सुनि वर्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान तिमीहरूलाई दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा फेरि अन्यथा नमान। वर्माजीको यस्तो आज्ञा सुनेर मैले बिन्ती गरेँ, हे प्रभु, अघि मैले भनेको जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकैसाथ रहने छैनन्। ती जब 10,000 वर्ष पुग्ला तब ती पुरहरू केवल आधा निमेष मात्रको लागि मेल होला। त्यस आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी वर्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसारको नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीनपुरको रचना गर्दा भयो। ती तीनपुरमा पहिले फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीनपुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्गा टाकुरा हुन्की जस्ता देखिन लागे। ती तीनपुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अटलीहरूका पनि अति अग्ला अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देखिने, मनमोह पार्ने खालका शिलाहरूले छापिएका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ बिरङ्गका रत्न जडेका मुगा मोतीहरू मणिमाणिक्यहरूले स्थान स्थानमा जडान गरेर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती रत्न जडिएको, वायुवेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा हुनै हुन् कि भन्ने जस्तो भान पर्ने फराकिलो मार्गहरू पनि सिँगारिएका राम्रा अतिपुरहरू तयार गरायो। घर महलहरू पनि अनेक रङका, मनहरण गर्ने खालका रङहरूले सुशोभित गरिएका ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुर बनाएर शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गी बिरङ्गी जात जातका उत्तम उत्तम सबै प्रकारका ऋतुहरूमा फुल फुल्ने खालका फुलहरू लगायो। सबै किसिमका ऋतुहरूमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारले कमल, कमिलिनी, कुमुदिनीका पुष्पहरूले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम उत्तम पन्छीगणहरूले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोदका गोलाकार घेरामा अर्धकार चन्द्रकार घाउ लागेका कलश जस्तै उतुङ्ग ठडिएका, कुच भएका, मदिराले राता राता आँखा भएका, लाजले मुसुक्का हाँस्दै गर्ने लोलिएका नेत्र भएका, अनिन्न सुन्दरीहरू व्याप्त भएका, त्यस्तो त्रिपुर परैबाट पनि अनिन्न रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाछे नामको आफ्नो मित्रलाई दियो। अर्को चाहिँ चाँदीको पुर थियो, त्यो आफ्नो विद्युत प्रभ साथीलाई दियो। जुन सुवर्णले बनेको थियो सबैभन्दा उत्तम थियो, त्यो मयले आफूलाई लियो। अनि त्यो त्रिपुर दैत्यपति मयको मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनापतिलाई परास्त गरेर हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गलाई सहित भई आफ्नो आफ्नो सुन्दरी स्त्रीहरू साथमा लिएर रहँदा स्वर्गभन्दा पनि बढ्ता सुखभोग गर्न लागे। अनि तिनै लोकका आनन्द ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्नाले तिनीहरूलाई पनि मर्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू खेली फाल्न लागे। काहीँ आफ्नो बगैँचामा सार्न लगाए।
यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरू सबै देवताहरू क्रोधित भई बर्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूले सारा अन्याय उपद्रवहरूको बारेमा बेली विस्तार लगाउँदा भए। अनि बर्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भए, हे देवगण हो, त्रिपुरासुर दैत्य बडो बलवान छ, तिमीहरूद्वारा तिनीहरूको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवताहरू महादेवका शरणमा जाओ, उनैले तिमीहरूको उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु र ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। बर्माजीको यस्तो हित वचन सुनेर ब्रह्मा विष्णु इन्द्र एम चन्द्र कुबेर वायु समेत सबै देवताहरूलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटकधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयमा निवासी गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताहरूको सृष्टि पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर परम ब्रह्म स्वरूप शङ्कर, कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्न सक्ने, सूर्य चन्द्र वायु अग्नि र जलका एवं आकाशका रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे शम्भो, हे पुरुषोत्तम, हे बपुष्मान, त्रिलोक्यको सृष्टि स्थिति संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई पनि भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरको उत्पन्नकर्ता, यज्ञका हर्ता, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे परमात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे शिव, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरू कातर भएर स्तुति गरेको सुनि तिनका मनको भावना जानी आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने यो संसारमा केही वस्तु छैन, म इच्छा पुरा गर्न तयार छु। जे इच्छा छ निसङ्कोच भएर मलाई माग गर। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवहरूले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजफत लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवाहरू पनि कति उखालेर नासे, कति आफ्नो घरमा ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ भगवान, तिनै दैत्यको संहार गर्न ब्रह्मा विष्णु समर्थन छैनन्। हे ईश्वर, अब जसरी भए पनि देवताहरूको भलो हुन्छ सोही वर दिनुहोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्न सम्म शक्ति छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरहरू मिलन हुनेछन्। उही आधा निमेषभित्र नै ती त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैले द्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्स्योस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो,
त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समानको मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भनी तत्काल विश्वकर्मालाई डाके। महादेवको निमित्त समस्त देवी देवताहरूको अवयवको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्रा चन्द्र सूर्य भए। दक्षिण पाङ्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 28 कलाभूषण बनाइयो। षड्ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्राको अड्याउने दण्ड मन्दराचलको बनाइयो। आयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थहरू राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरी हातमा चमार लिई रथमा बसे। सारथी स्वयंवरमाजी बने। वर्मा स्वरूप ओमकारको कोर्रा बनाइयो। विद्याञ्चलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाइयो। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा बने। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तुहरू त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै शिव भगवान त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गणहरू शकुनी, कर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथमा गणहरू आदि अनेक शस्त्र अस्त्र लिई शङ्ख बेरी मृदङ्ग आदि बजाउँदै महादेवका माथि अनेक थरी पुष्प वर्षाउँदा भए। त्यस बेलामा रुद्रतेज सहन गर्न नसकी समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखी आफ्नो तेज खिची केही कम गर्नुभयो, अनि देवताहरू रुद्रतेज सहन गर्नमा कञ्चित समर्थन भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज हो, देवताहरूको स्थितिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिको आज्ञा भएको सबै कुराहरू बेली विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। त्यो त्रिपुर भेदन गर्न कसैको पराक्रम वा शक्ति छैन। यदि समस्त देवता यक्षे कन्नर वा किन्नर वा आए पनि त्रिपुर अवेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्डभेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुनेछ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युतमली भन्न लागे, हे राजन, श्री इन्द्र बलिन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसँग युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन। हे राजन, यसमा चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युतमालीको यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै भन्न लागे, जो शत्रु आफूभन्दा बलियो वा निर्बलियो छ त्यसमा साम दाम र दण्डभेद आदिको नीतिले प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गएर उनलाई नमस्कार गरौँ भन्ने मेरो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातले हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःख भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहनु भएको छ भने हाम्रो के गति होला भन्न सकिन्न।
जो क्षणमा मात्रै सम्पूर्ण सृष्टि पालन नाश गर्न सक्छन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के नै हुन सक्दछ र? फेरि यसको फल पनि हामीले धेरै वर्ष भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूपको त्यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट वीरगति पायौ भने पनि उनको प्रथम गणको अधिपति बन्न सक्छौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयौ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनु हुँदैन, बरु युद्धमा पराक्रम देखाओ, वीरदेखि प्रसन्न हुनुहुनेछ। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयु क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीका आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानवहरूको वंश संहार हुने समय भयो भनी जानी नारदजीको आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरूले युद्ध गर्ने इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको लागि निश्चय गरी राजा मयको सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयानक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवको रथको ध्वज देखियो भन्न लागे। भएर शोकत्यागी नाना तरहका शस्त्र अस्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ, त्यसरी नै गरेर प्रेरित दैत्यहरू शिवको रथ कहिले आइपुग्ला भनेर युद्ध गर्न पाइन्छ भन्दै हेरिरहे। त्यसै बखत पश्चिमको सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभायमान बढाइरहेको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित भएको सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेव प्रधान गणहरूले उच्च स्वरमा सिंहनाद गर्न लागे। तिनीहरूको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। उता चण्डेश्वर पनि कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रीति, तुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिध आदि हातमा लिएर युद्ध गर्न अग्रसर भए। यता दानवगणहरू पनि शिवजी आएको रथदेखि युद्ध गर्नका निम्ति अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाय लागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागेको झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणाद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेन। तब श्रृङ्गी र रीतिले त्यसलाई दैत्यका पृष्ठदेशमा प्रहार गरे। अनि उसले पनि सर्प झैँ निश्वास गर्दै ठुलो ठुलो शूलले भृङ्गी र रीतिलाई मर्ममा प्रहार गर्यो। त्यसपछि पीडा खप्न नसकी भृङ्गी र रीति सङ्ग्रामबाट भागे। त्यसपछि दानवराजले पनि जब तिनीहरूलाई यसरी भगाए थियो, तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशजीको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर दानवहरूको घाँटीमा बेरी बेसरी निमोठी मत्ताहात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेले झैँ गरी विद्युत प्रवाह दानवको शिर उखेलेर फालिदिए।
अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरमा छुट्टिएर हात्तीको दाँतमा गएर अड्किएर कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गर्न लागे। अनि नेमिनामा र बालनामा दुवै दानव रिसाई गणनायक गणेशमाथि सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्खकुण्डले पनि बीचमै रोकेर तिनका रथ सारथी ध्वज र घोडा सबै काटी मारिदिए, विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक प्रकारका बाणहरू प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवहरूका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानवहरू हेमका नगरमा पुगे। त्यसपछि तिरपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल कुठार आदि हातमा लिएर शिवजीका गणमाथि जाय लागे। यसरी परस्परमा घनघोर युद्ध सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएर शिवगणहरू पनि गजराजले कदली वनमा ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्नभिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्ता युद्धमा रगतको नदी बगे झैँ बगिरह्यो। वायुको वेगले छिन्नभिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गएका थिए। जब नेमिनामा र बलनामा वीरलाई शङ्खुकर्णले मारे भन्ने सुनियो, तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्खुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यसको चोटले दानव भूमिमा लड्यो, तर तुरुन्तै उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो। अनि शङ्खुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर मूर्छा परी भैँमा ढल्यो। दिव्य आयुधहरू पनि त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युले प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर उसलाई उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेको देखेर दानवहरूलाई मयले राम्ररी बुझाए भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरूलाई बचाऊ। यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरेर त्यसै गरी मरेका अरू दानवलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिलेभन्दा झन् दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। बर्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउँछ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर अमृतबाट बचाइरहन्छ। त्यसकारण एक बाण प्रहार गरेर अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेल देखेँ। लड्दा लड्दा 1000 वर्ष पनि बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब यो बाण शीघ्र छोड्नुहोस्, अनि बैरीको नाश होला। ठिक उसै बेला 3 पुरहरू आधा निमेषसम्मको लागि जोडिएर छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सियोस्। तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनेर ठिक हो, असल हो भनी अग्नि सोमयुक्त बाणलाई धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष अर्थात् आँखा झिम्मा गरेर उगारे जतिको समयलाई त्रिपुर जोरिएर महादेवले आफ्नो बलले निश्चल पारिदिनु भयो। अनि जसको टुप्पामा अग्निसोम स्थित थिए, त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो।
त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर लड्न थाल्यो। दिग दिग कष्ट कष्ट भन्ने शब्दहरू सुनिन थाले। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायुरूपी बाणभन्दा पनि बेगले गई मयका घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान स्तुति गरिरहेका थिए। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले पनि तुरुन्तै नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवीरतर्फ फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरुन्तै जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर वशमा हुन लाग्यो। त्यसपछि वेदी महलहरू उद्यान दमादमहरू भत्किन नासिन थाले अनि दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन थाल्यो। वस्त्र खुस्किएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराई गरेर चर्को स्वरमा सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले बिल नेत्र भएका आफ्नो पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई डराई घरमै यताउति दगुर्न कराउन थाले। जस्तो पर्वतमा भूमिकम्पन हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी भागे। शिवको शक्तिले हिँड र वस्त्राभूषणले पनि हिँड। पर्वताकार देख्दैमा डर लाग्ने काला दानवहरू डढेर सागरमा खस्न थाले। जति दानवहरू समुद्रमा खस्थे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्नो पति वा पत्नीको अवस्था देखेर खपि नसक्नु भएर आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्तै कामले पीडित भई प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाले जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि संयुक्त बाणले त्रिपुर वशमा पारी शेष नगरलाई समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अवैध त्रिपुरलाई वशमा पारी देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जो रौद्र कर्म भयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो, न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्नो प्रिय भक्तलाई सदैव पुत्र जस्तै स्नेह गरी पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्नो आश्रममा जाओ। महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, पिचाच, साकिनी, डाकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउला। ओम इति श्री स्कंदे पुराणे केदारखंडे माघ महात्म्ये कुमारहस्ते संवादे श्री स्वस्थाने परमेश्वरे व्रतकथायां त्रिपुरदाह वर्णनो नाम पंचमो अध्याय। हरि हरि। उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दलानि व्याक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शशशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम् या कुन्देन्तु सारहार धवला या शुभ्रा वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेदा पद्मासना
या परमाच्युत शङ्कर प्रवृत्ति भेटदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषा जड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्तानि दिव्यार्पणमस्तु। आदरणीय दर्शक श्रोता मित्रहरू, यो त थियो श्री स्वस्तानि व्रत कथा। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो, केही कुराहरू सुधार गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। सोही अनुरूपमा भोलिका कार्यक्रमहरूलाई सुधार गर्दै ल्याउने प्रयास गर्नेछौँ। यही अनुरोध गर्दै आजको भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिको भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार।